भारतकै भर 20,000 अक्सिजन सिलिन्डर चीनबाट ल्याउने तयारी बल्ल सुरु। आज रातिदेखि आन्तरिक तथा पर्सिदेखि अन्तर्राष्ट्रिय उडान बन्द हुने। आफू अल्पमतमा पर्ने निश्चित जस्तै भएपछि प्रधानमन्त्री शक्ति परीक्षणका लागि संसदमा जाने। लुम्बिनी घटनामा संवैधानिक नैतिकताको प्रश्न। विद्यालय बन्द भएपछि कामकाजी आमालाई थप बोझ। विश्वव्यापी प्रतिस्पर्धाको लागि प्रविधिमा प्रयोग बालबालिकाको लागि अवसर भएको विज्ञको भनाई। विश्वव्यापी अवसरहरू पाउन सक्ने भए विद्यार्थीहरूले विश्वव्यापी पहुँच हुन सक्ने भए केटाकेटीहरूको तर त्यसको लागि घरमा चाहिँ एउटा राम्रो वातावरण बनाउन आवश्यक छ। भारतको नयाँ दिल्लीमा अक्सिजन अभावले विकराल रूप लिँदै उच्च अदालतको आदेशपछि पनि केन्द्र सरकारले कोटा अनुसारका अक्सिजन नदिएको आरोप। र आइपीएल क्रिकेटमा पंजाबलाई हराउँदै दिल्ली तालिकाको शीर्ष स्थानमा। इंग्लिश प्रिमियर लीगमा टोटनह्यामले शेफिल्डलाई 4 गोलले हरायो। आयाकैरनमा अब खबरको सिलसिला। देशमा हिजो कोभिड-19 को दैनिक संक्रमण दर अहिलेसम्मकै उच्च 44.2% पुगेको छ। यसअघि सर्वाधिक दैनिक संक्रमण दर शनिबार अस्ति 39.61% थियो। पछिल्लो 24 घण्टामा 16,147 नमूनाको पीसीआर परीक्षण गर्दा 7,137 जनामा कोभिड संक्रमण देखिएको हो। एक दिनमा संक्रमित भएको यो अहिलेसम्मकै उच्च संख्या हो। सक्रिय Kathmandu Rangers powered by Yamaha Radeon 125Fi। कायाकैरनमा अब खबरको सिलसिला। देशमा हिजो कोभिड-19 को दैनिक संक्रमण दर अहिलेसम्मकै उच्च 44.2% पुगेको छ। यसअघि सर्वाधिक दैनिक संक्रमण दर शनिबार अस्ति 39.61% थियो। पछिल्लो 24 घण्टामा 16,147 नमूनाको पीसीआर परीक्षण गर्दा 7,137 जनामा कोभिड संक्रमण देखिएको हो। एक दिनमा संक्रमित भएको यो अहिलेसम्मकै उच्च संख्या हो। सक्रिय संक्रमितको संख्या 48,711 अर्थात कुल संक्रमितको 14.50% पुगेको छ। कोरोना भाइरसको दोस्रो लहरका कारण भारत आक्रान्त छ। खुला सीमानाका कारण त्यसको असर नेपालमा पनि पर्न थालेको छ। संक्रमण रोकथामका लागि सरकारले काठमाडौँ उपत्यका सहित विभिन्न ठाउँमा निषेधाज्ञा लगाइरहेको छ। स्वास्थ्य मन्त्रालयले वैशाख 17 गते विज्ञप्ति निकालेर स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न नसकिने भइसकेको जनाएको छ। त्यसका बावजुद सरकारले आवश्यक स्वास्थ्य सामग्री ल्याउने सवालमा भने भारतकै मुख ताकिरहेको छ। अस्पताल बाहिर आइसोलेसन कक्ष बनाएर संक्रमितलाई रोक्न सरकारले अर्को छिमेकी चीन लगायतका देशहरूसँग स्वास्थ्य सामग्रीका लागि आग्रह गर्न सक्थ्यो, तर त्यसतर्फ पहल भएको देखिँदैन। नेपालले आफै कोरोनासँग संघर्ष गरिरहेको भारतबाटै सहयोगको आशा गरिरहेको छ, जबकि भारतले चाहिँ चीनको मुख ताक्न थालेको छ। विगत 2 हप्तामा चीनबाट मेडिकल सरसामान बोकेका 61 कार्गो फ्लाइटहरू भारत पुगेका छन्, जसमा मुख्यतः अक्सिजन जेनेरेटर र अक्सिजन कन्टेनरहरू रहेको चिनिया मिडियाले जनाएका छन्। नेपालले भने अहिले पनि अरूको सहयोग लिएर कोरोना रोकथाम र नियन्त्रण गरिरहेको भारतसँगै सहयोगको आशा गरेको देखिन्छ। जबकि कोरोना संकटका बेला विश्वभरि चिकित्सा सामग्रीको मुख्य निर्यातकर्ताका रूपमा चीन देखा परेको छ। नेपालले भने चिनिया विकल्पतर्फ आवश्यक पहल भएको देखिँदैन। चीनबाट करिब 20,000 अक्सिजन सिलिन्डर ल्याउने छुट्टै गृह कार्य चाहिँ हिजोदेखि बल्ल सुरु भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार हाम्रोमा धेरैले अक्सिजन सिलिन्डर घरमै राख्ने वा अन्यत्र लुकाएर राख्न सक्छन्। त्यसलाई मध्यनजर गरेर सिलिन्डर ल्याउनका लागि छलफल गरिएको हो। त्यही सिलिन्डर पनि तत्काल आउने गरी छलफल भएको छैन। 2000 सिलिन्डर मात्र कार्गो विमानबाट र बाँकी सड़क मार्गबाट ल्याउने भनिएको छ। बाँकीमा फैलिएको कोरोना महामारीप्रति प्रदेश र संघीय सरकार संवेदनशील बन्न नसकेको गुनासो स्वास्थ्य कर्मीले गरेका छन्। नेपालगंजको भेरी अस्पतालमा स्वास्थ्य कर्मीको ठूलो पंक्ति नै संक्रमित भएपछि मेडिकल टीम माग गरिए पनि नपठाइएको उनीहरूले बताएका हुन्। बिरामीको चापलाई सीमित चिकित्सकले थेग्न सकिँदैन। भेरी अस्पतालका मेडिकल अधिकृत तथा फिजिशियन डाक्टर राजन पाण्डेले भन्नुभयो, महामारीलाई आपतकालीन रूपमा सम्बोधन गरिनु पर्थ्यो भनिरहेका छौं, कराइरहेका छौं, तर केन्द्र र प्रदेश सरकारले ध्यान दिएको छैन। भेरी अस्पतालमा अहिले एउटै नर्सिङ स्टाफले 40 जना भन्दा बढ़ी बिरामी हेर्नु परिरहेको छ। चिकित्सकहरूका अनुसार एक नर्सिङ स्टाफले 1 जना बिरामीलाई हेर्नुपर्ने हो। आफू संक्रमित हुँदाहुँदै पनि उनीहरू ड्युटीमा खटिएका छन्। जनशक्ति अभाव भएकैले 1 जनाले 16 घण्टासम्म ड्युटी
ड्युटी गर्नु परिरहेको छ। एउटै नर्सले दर्जनौलाई हेर्नुपर्ने स्थिति छ। आईसीयू र भेन्टिलेटरका बिरामीलाई झन धेरै केयर चाहिन्छ। भेरी अस्पतालकै कोभिड वार्डमा कार्यरत नर्सिङ अधिकृत शीला शर्माले भन्नुभयो, स्थिति धेरै गाह्रो भइसकेको छ। यस्तो भयावह स्थितिमा पनि थप जनशक्ति नपठाउँदा संकट भएको छ। यसैबीच कोरोनाको दोस्रो लहर शुरू भएसँगै जुम्लामा सुर्खेत लगायतका ठाउँबाट बिरामी जाने क्रम रोकिएको छैन। प्रतिष्ठानले आफ्ना चिकित्सक लगायतका स्वास्थ्य कर्मीलाई अन्य जिल्लामा कोरोना प्रतिकार्यमा पनि खटाइरहेको छ। आइतबार मात्रै नेपालगञ्जमा डाक्टर प्रवीण गिरीको नेतृत्वमा 6 जना स्वास्थ्य कर्मीको टोली पुगेर कोरोना संक्रमितको उपचार थालिसकेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्लेका अनुसार नेपालगञ्जको भेरी अञ्चल अस्पताल र संघीय स्वास्थ्य मन्त्रालयको अनुरोधमा जुम्लाबाट जनशक्ति पठाइएको हो। झण्डै 1 दशक अघि स्थापना भएको प्रतिष्ठान पछिल्लो समय आफूलाई मजबूत बनाएसँगै कर्णालीको संकट टार्ने अवस्थामा पुगेको हो। यसैबीच नागरिक अभियन्ताहरूले कोरोना संक्रमितलाई अविलम्ब सघन उपचार व्यवस्था गर्न माग गरेका छन्। आइतबार देशभरका 87 जना अभियन्ताले विज्ञप्ति निकालेर स्वास्थ्य मन्त्रालयको पछिल्लो वक्तव्यले आम नेपाली नागरिकलाई चिन्तित र आक्रोशित बनाएको पनि उल्लेख गरेका छन्। आज रातिदेखि आन्तरिक तथा पर्सि मध्यरातिदेखि अन्तर्राष्ट्रिय उडान बन्द हुने भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले आज मध्यरातिदेखि आन्तरिक तथा पर्सि 22 गते मध्यरातिदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने निर्णय गरेको हो। कोरोना महामारी संक्रमणको अवस्थालाई ध्यानमा राखेर यो निर्णय गरिएको सरकारले जनाएको छ। भारतसँगको हवाई सम्पर्क पनि विच्छेद गर्ने निर्णय भएको छ। तर राष्ट्रिय अन्तर्राष्ट्रिय चार्टर उडानहरू भने हुने पनि सरकारको भनाइ छ। कायाकैरनमा बालबालिकालाई घरमै प्रभावकारी तरिकाले पढाउने उपाय बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्वास्थ्य सामग्रीका लागि अझै भारतकै भर 20,000 अक्सिजन सिलिन्डर चीनबाट ल्याउने तयारी बल्ल सुरु। कोरोना रोकथाममा केन्द्र र प्रदेश सरकार जिम्मेवार बन्न नसकेको भेरी अस्पतालका स्वास्थ्य कर्मीको गुनासो। आज रातिदेखि आन्तरिक तथा पर्सिदेखि अन्तर्राष्ट्रिय उडान बन्द हुने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। झण्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्ने निश्चित जस्तै भएपछि आफ्नो शक्ति परीक्षणको लागि संसद जानुहुने भएको छ। विश्वासको मत लिने प्रयोजनको लागि मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो 27 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। ओलीले विश्वासको मत लिने निर्णय गरेसँगै देउबाको नेतृत्वमा सरकार वा ओलीको नेतृत्वमा चुनाव समेतको छिनोफाने हुने देखिएको छ। प्रधानमन्त्री ओलीले यसअघि वैशाख पहिलो हप्ता नै विश्वासको मत लिने तयारी गरिरहनु भएको थियो। तर त्यतिखेर गठबन्धन सरकारबारे कांग्रेस र माओवादी केन्द्रबीच सहमति भइसकेको र उनीहरूले संसदबाट एमसीसी सम्झौता समेत अनुमोदन गर्ने सहमति गरेको सुनिको पाएपछि उहाँले हठात संसदको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको थियो। तर यो बीचमा सत्ता समीकरणको हिसाब किताब त्यति नमिलेपछि प्रधानमन्त्री ओली विश्वासको मत लिने बाटोमा लाग्नु भएको हो। ओली निकटस्थहरूका अनुसार जसपामा एकमत नभएपछि एमाले सिंगै एक ढिक्का हुँदा र जसपाको एउटा पक्षले समर्थन गर्दा पनि बहुमत नपुग्ने भएपछि प्रधानमन्त्रीले नीति तथा कार्यक्रम पेश गर्नु अघि विश्वासको मत लिने निर्णय गर्नुभएको हो। यही अवस्थामा नीति तथा कार्यक्रम पेश गर्दा संसदले पारित गरेन भने यसै पनि ओलीले राजीनामा दिनुपर्थ्यो। त्यसरी राजीनामा दिनुभन्दा पूर्व बजेट छलफल अघि नै विश्वासको मत लिने, त्यसअघि परिस्थिति आकलन गरेर अघि बढ्ने उहाँले मनस्थिति बनाउनु भएको छ। संविधानको धारा 100 को उपधारा 1 मा प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्ने व्यवस्था रहेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने संविधानको धारा अनुसार कांग्रेस, माओवादी र जसपाले गठबन्धन सरकार बनाउन सक्नेछन्। तर यी तीनवटै दल एक ढिक्का भए भने सजिलै अर्को गठबन्धन सरकार बन्छ। तर जसपामा भएको किचलोले त्यसो हुन नसक्नेतर्फ बढी संकेत गरेको छ। धारा 76 को 7 मा कुनै पनि विकल्पमा सरकार बन्न सकेन भने राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को चुनाव सम्पन्न हुने गरी मिति तोक्ने प्रावधान छ। ओलीले अहिले विश्वासको मत लिन जान खोज्नुको अन्तर्यमा पनि यहीसम्म पुग्ने योजना छ। यही योजना अनुसार नै यो सरकारले चुनावी बजेटको तयारी गरिरहेको छ। ओलीको योजना सफल भए सम्भवतः आउँदो मंगिरमा उहाँले प्रतिनिधि सभाको चुनावको घोषणा गर्नुहुनेछ। ओलीले विश्वासको मत नपाए के हुन्छ
कान्तिपुर दैनिकमा खबर छ। यसैबीच अविश्वास प्रस्ताव छल्न हिजो बिहानै पदबाट राजीनामा दिएका शंकर पोखरेल विपक्षी गठबन्धनको तीव्र विरोधका बीच हिजो पुनः फेरि लुम्बिनी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनु भएको छ। संसदमा अविश्वास प्रस्ताव सामना गर्दा आफ्नै पार्टीका सांसदले फ्लोर क्रस गर्ने जोखिम देखिएपछि पोखरेलले एमालेकै एकल बहुमतको सरकार बनाउने उद्देश्यले राजीनामा दिनुभएको थियो। त्यही उद्देश्य अनुसार प्रदेश प्रमुखले एकल बहुमतको दलका नेताको हैसियतमा पोखरेललाई पुनः मुख्यमन्त्रीमा नियुक्त गर्नु भएको हो। हिजो बेलुकी पोखरेलले शपथ लिनु अघि एमालेकै पक्षमा रहेका सांसदको विपक्षी गठबन्धनमा प्रवेश र राजीनामाले राजनीतिक रूपमा पोखरेलको बहुमत गुमिसकेको थियो। 42 जना सांसदको हस्ताक्षर सहित कांग्रेस र माओवादीले प्रदेश प्रमुख यादवको कार्यालयमै पुगेर आफ्नो पक्षको सरकार बन्नुपर्ने निवेदन दिएका थिए। प्रदेश प्रमुख कार्यालयमा विपक्षी गठबन्धनका सांसदहरू धरना समेत बसिरहेको अवस्थामा पोखरेलले साँझ शपथ लिनु भएको हो। यी सबै घटनाक्रमबारे जानकार रहेका प्रदेश प्रमुख आफ्नो कार्यालयमा विपक्षी पार्टीहरूले गरिरहेको धरनाकै बीचबाट मुख्यमन्त्री कार्यालय पुगेर शपथ गराउनु भएको थियो। प्रधानमन्त्री वा मुख्यमन्त्रीले आफ्नो पदको वैधता देखाउन प्रतिनिधि सभा वा प्रदेश सभामै विश्वासको मत लिने एउटा विकल्प हो। तर पदबाट राजीनामा दिएर संसदीय दल भित्रैको अल्पमतलाई परास्त गरी फेरि बहुमतको आडमा पद सुरक्षित गर्ने कदमको संवैधानिक वैधतामाथि प्रश्न उठ्ने देखिन्छ। अविश्वासको प्रस्ताव दर्ता हुनासाथ त्यसलाई छल्न राजीनामा दिएर फेरि बहुमत सरकार बनाउने कदमले आफ्नै दलभित्रबाट फ्लोर क्रस भई सत्ता संकटमा पर्ने जोखिमलाई जोगाउँछ। गैर राजनीतिक प्रकृतिको यो कदमलाई असंवैधानिक भनिहाल्न पनि कठिन हुने कतिपय कानूनविदहरू बताउँछन्। तर सत्तारूढ र विपक्षी दलबीच झिनो संख्यामा मतान्तर भएको अनि सत्तारूढ दलभित्रै समेत नेतृत्व विरुद्ध ठूलो संख्यामा सांसद भएको अवस्थामा यो प्रवृत्ति अन्यत्र पनि दोहोरिने अवस्था देखिन्छ भनेर आजको कान्तिपुरले नै खबर छापेको छ। कामकाजी आमाहरूलाई यति बेला जिम्मेवारी बढेको छ। यसमा त मेरो आफ्नै पनि स्टोरी छ। मनोविद करुणा कुँवर भन्नुहुन्छ 3 कक्षासम्म पढ्ने साना नानी हुनेले सँगै राखेर पढाउनु पर्ने, घरधन्दा अफिसको काम भ्याउनु पर्ने कतिपय अभिभावकसँग कुरा गर्दा यो बेला आमाहरूलाई ओभरको लोड एकदमै धेरै बढेको पाइएको छ। भाडामा बस्ने, सीमित स्रोत साधनले काम चलाउने तथा परिवारमा अन्य सदस्य नभएकालाई त झन्झटिलो मात्रै होइन खर्चिलो पनि भएको छ यो निषेधाज्ञाको समयमा। यसैबीच कोरोना भाइरसको कारण पोहोर जस्तै यसपालि पनि विद्यार्थीको पढाइ चौपट भएको छ। यति बेला धेरै विद्यार्थी घरमै छन्। विद्यालयहरूले अनलाइन माध्यम मार्फत पढ़ाई सञ्चालन गरिरहेका छन्। तीव्र रूपमा कोरोना भाइरस फैलिएपछि बालबालिकामा पनि त्रास बढ़ेको छ। डर र त्रास लगायतका विभिन्न कारणले बालबालिकाले प्रभावकारी रूपमा पढ्न पाएका छैनन्। साथै जानुका दुवाडीले शिक्षाविद सन्तोष गौतमलाई विद्यालय जान नपाएका बालबालिकालाई घरमै कसरी प्रभावकारी रूपमा सिकाइ गर्न सकिएला भनेर सोध्नु भएको छ। घर चाहिँ वास्तवमा बालबालिकाहरूको पहिलो विद्यालय हो। अब घरबाटै बालबालिकाहरूले संस्कार संस्कृतिको कुराहरूदेखि लिएर स्वस्थ बानी बेहोराको कुराहरूदेखि लिएर अब विभिन्न कुराहरू जीवन जगतलाई बुझ्ने कुरा विभिन्न कुराहरू सिक्ने पहिलो पाठशाला घरै हो। त्यो कारणले गर्दा ग्लोबलाइजेसनको एजमा हाम्रा राज्यका सीमाहरू पातला भइसकेका छन्। एकातिर विश्वव्यापी प्रतिस्पर्धाको समय हो भने अर्कोतिर विश्वव्यापी सहकार्यको समय पनि हो। विश्वव्यापी प्रतिस्पर्धामा आफूलाई खर उतार्न र सहकार्यबाट लाभान्वित हुन अथवा विश्वव्यापी अवसरहरूबाट लाभान्वित हुन प्रविधिको प्रयोग गर्नु र त्यसमा दक्ष हुन अत्यन्तै आवश्यक छ। हामीले दीक्षित गराउन सक्यौं, त्यही कुराहरू सिकाउन सक्यौं, ट्रेन गर्न सक्यौं र यो प्रविधिलाई प्रयोग गरेर धेरैभन्दा धेरै लाभान्वित गराउन सक्यौं भने पहिला जस्तै एउटा साँगुरो घेराबाट जुन एउटा ज्ञान आर्जन गर्ने कुरा विद्यार्थीहरूले अगाडि बढाएका थिए त्यो वाइडर भएर जाने भयो। विश्वव्यापी अवसरहरू पाउन सक्ने भयो विद्यार्थीहरूले, विश्वव्यापी पहुँच हुन सक्ने भयो केटाकेटीहरूको। तर त्यसको लागि घरमा चाहिँ एउटा राम्रो वातावरण बनाउन आवश्यक छ। जस्तो यहाँले घरको वातावरण अलिकति प्रभावकारी हुनुपर्छ भनेर भन्नुभयो नि, बालबालिकाले प्रभावकारी रूपमा सिक्नको लागि वातावरण चाहिँ कस्तो हुनुपर्छ? खासमा घरको वातावरण प्यारेन्ट्सहरू भनेको विभिन्न रोल्सहरू प्यारेन्ट्सहरूले निभाउनु पर्ने हुन्छ। प्यारेन्ट्सहरू लिडर पनि हुन्, इक्जाम्पलर्सहरू पनि हुन्, प्यारेन्ट्सहरू पोलिसी मेकर्सहरू पनि हुन्। घर कस्तो हुने, घरको संस्कार र व्यवहार कस्तो हुने भन्ने कुरा त्यो प्यारेन्ट्सहरूले त्यो कुरालाई एउटा उदाहरणको साथमा लिड गरेर अथवा उदाहरण मेन्टरको रूपमा रहन सक्नु पर्यो। अब अहिलेका प्यारेन्ट्सहरू भन्दाखेरि बच्चाहरूलाई पक्कै पनि गाइड गर्न सक्ने अवस्थामा हुनुहुन्छ, किनभने त्यो लेभल अहिलेका प्यारेन्ट्सहरूको छ। अब अहिले किनभने शिक्षाको हिसाब किताबबाट हेर्नु पर्दाखेरि पनि केही न केही गाइड गर्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यो हिसाब किताबले गर्दा बच्चाहरूलाई उनीहरूको विभिन्न डोमेनहरू लर्निङका विभिन्न डोमेनहरूमा डेभलपमेन्ट हुन सक्ने गरी सहयोग गर्ने, फेसिलिटेट गर्ने कामहरूमा प्यारेन्ट्सहरूले सहयोगी भूमिका
निर्वाह गर्न सक्नुहुन्छ भन्ने लाग्छ। जस्तो अहिले अब कोरोना भाइरसको त्रास पनि छ बालबालिकामा एक खालको, होइन? यस्तो अवस्थामा सिकाइप्रति उनीहरूको मन नजान पनि सक्छ। पढाइप्रति उनीहरूको ध्यानाकर्षण गर्नको लागि चाहिँ के गर्नु पर्ला? यो सञ्चार माध्यमहरूको पनि सूचना सम्प्रेषण भन्दा पनि अलिकति तपाईँको फिलको व्यापार गर्ने खालको जुन एउटा प्रवृत्ति छ, त्यसले गर्दाखेरि पनि नकारात्मक प्रवृत्ति अथवा यो नकारात्मक न्युज बढी हावी भइदिँदाखेरि बच्चाहरूमा त्यो डरको भावना चाहिँ बढी हावी भएको छ भनौँ। अब त्यस कारणले गर्दाखेरि यो कुराहरूबाट बच्चाहरूलाई अलिकति टाढा राखेर पोजिटिभ न्युजहरू सञ्चार गर्ने, पोजिटिभ कुराहरू उनीहरूलाई उत्प्रेरित गर्ने कथाहरू सुनाउने, नैतिक कथाहरू सुनाउने, हाम्रो समाजका होइन इतिहासका हामीले गर्व गर्न सकिने कुराहरू, हाम्रो संस्कृतिका महत्त्वपूर्ण अवयवहरू अथवा हाम्रो संस्कृतिका महत्त्वपूर्ण पाटोहरू, त्यो कुराहरूको बारेमा बिस्तारै कथानक शैलीबाट होइन अलि मनोरञ्जक शैलीबाट खेलाएर बुझाएर उनीहरूलाई सिकाउन सकियो भने त्यो चाहिँ प्रभावकारी हुने देख्छु म। होइन भने बच्चाहरूलाई यत्तिकै छोडिदिएर ल अब इन्टरनेटमा बस भनेर छोडिदियो भने नकारात्मकता मौलाउन सक्छ। हाम्रो पढाइ चाहिँ एकदम वान वे ट्राफिक भएर आएको हो, टिचर सेन्टर असाध्यै वान वे ट्राफिक र थियोरी बेस्ड पढाइ भएर आएको। यो एउटा प्रविधि सिकाउने, व्यवहार सिकाउने, संस्कृति सिकाउने, जीवनको जगतलाई वास्तविक अर्थमा फिल गरेर इन्टरनलाइज गर्न सहयोग पुर्याउने एउटा उपयुक्त अवसर पनि वास्तवमा कोरोनाले दिएको छ। उहाँ हुनुहुन्थ्यो शिक्षाविद सन्तोष गौतम। बालबालिका घरमै रहेको यो बेला प्रभावकारी तरिकाले सिकाउने उपाय सुझाउँदै तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। मेरो पनि भन्नु छ। निषेधाज्ञासँगै बजारमा दैनिक उपभोग्य वस्तुको भाव बढ़ेको खबरमा थिरो निरौलाको प्रतिक्रिया छ। दैनिक उपभोग्य वस्तुको भाव आकाशिएको छ। व्यापारीले मनलाग्दी भाव बढ़ाएकै छन्। सत्ताको खेलमा लागेको सरकारलाई नागरिकको पीड़ामा वास्तै छैन। युवराज मिश्र पनि बजार भाव नियन्त्रण हुन सकेको छैन भन्दै लेख्नुहुन्छ। हुने खाने र पहुँचवालाका लागि यो निषेधाज्ञाले केही गर्दैन। मारमा पर्ने भनेको त गरीब र साधारण नागरिक नै हुन्। नोभेम्बर रेन नाम गरेका साथी फेसबुकमा लेख्नुहुन्छ, जे गरे पनि मारमा पर्ने सामान्य नागरिक नै हुन्। अस्पतालमा नागरिकका लागि शैय्या छैन, गाउँ फर्किन गाड़ी छैन, काम गर्न खोज्यो काम छैन, अनि एक छाक खान खोज्यो खाना पनि छैन। उता देशका नेताहरू भने सत्ता फेरबदलमै व्यस्त छन्। नारायण पकुवाल सुझाव दिँदै लेख्नुहुन्छ, मूल्य वृद्धि रोक्न अत्यावश्यक सामग्रीको मूल्य सूची टाँस्नुपर्छ अनि यदि कुनै सामान महँगोमा बेचेको थाहा पाएमा नागरिकले पनि सम्बन्धित क्षेत्रलाई जानकारी गराउनुपर्छ। अनि विष्णु गौतम कालो बजारी गर्नेले गरेको गरेछ, खोइ कारबाही भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, अभाव पनि छँदैछ। अब अनुगमनलाई तीव्र र प्रभावकारी नबनाएसम्म नागरिक मारमा परिरहन्छन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। अब केही विदेशका खबर। भारतको राजधानी नयाँ दिल्लीमा अक्सिजन अभाव बढ्दै गएको छ। कयौं अस्पतालले अबको केही घण्टाको लागि मात्रै अक्सिजन मौजदातमा रहेको भन्दै सहयोगको अपील गरिरहेका छन्। मुख्यमन्त्री अरविन्द केजरीवालले केन्द्र सरकारले कोटा अनुसारको अक्सिजन नदिँदा अवस्था विकराल हुँदै गएको बताउनु भएको बीबीसीले जनाएको छ। अस्ति शनिबार मात्रै बत्रा अस्पतालमा अक्सिजन अभाव हुँदा 12 जनाको ज्यान गएको थियो। यस्तै दिल्ली उच्च अदालतले दिल्लीलाई दैनिक 490 टन अक्सिजन उपलब्ध गराउन केन्द्र सरकारलाई कड़ा आदेश दिए पनि दिल्लीमा अक्सिजनको अभाव भइरहेको छ। भारतकै अर्को प्रसंगमा पश्चिम बंगालको विधानसभा चुनावमा मुख्यमन्त्री ममता बेनर्जी भारतीय जनता पार्टी भाजपाका नेता शुभेन्दु अधिकारीसँग पराजित हुनुभएको छ। नन्दीग्रामबाट चुनाव उठ्नुभएकी तृणमूल
टीएमजी की नेत्री बनर्जी भाजपाका नेता अधिकारीसँग 1956 मतले पराजित भएको बीबीसीले जनाएको छ। तर उहाँले भाजपाले धाँधली गरेको भन्दै अदालत जाने बताउनु भएको छ। बनर्जी आफैले चुनाव हारे पनि तृणमूल कांग्रेसलाई भने शानदार जित दिलाउनु भएको छ। पश्चिम बंगालको चुनाव जित्न भाजपाले पूरै शक्ति लगाएको थियो, तर पश्चिम बंगालको ब्याटल नरेन्द्र मोदीले हारेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। कायाकैरनमा अब खेल खबर। दिल्ली क्यापिटल्स इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको शीर्ष स्थानमा पुगेको छ। गैराती भएको खेलमा पंजाब किङ्सलाई 7 विकेटले हराउँदै 12 अंकका साथ दिल्ली शीर्ष स्थानमा पुगेको हो। अहमदाबादमा पंजाबले दिएको 167 रनको लक्ष्य दिल्लीले 17 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। दिल्लीका लागि शिखर धवनले नट आउट 69 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको पंजाबले कप्तान मयंक अग्रवालको 79 रनको मद्दतमा 6 विकेट गुमाएर 166 रन बनाएको थियो। दिल्लीका कागिसो रवाडाले 3 विकेट लिए। हारसँगै पंजाब 6 अंकसहित 6औं स्थानमा छ। हिजो भएको अर्को खेलमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादलाई 55 रनले हराएको छ। राजस्थानले दिएको 221 रनको लक्ष्य पछ्याएको हैदराबादले 8 विकेट गुमाएर 165 रन मात्रै बनायो। राजस्थानका जोस बटलरले 124 रन बनाए। यस्तै मुस्ताफिजुर रहमान र क्रिस मोरिसले 3 विकेट लिएका थिए। इंग्लिश प्रिमियर लिग फुटबलमा टोटनह्यामले शेफिल्ड युनाइटेडलाई 4 गोलले हराएको छ। टोटनह्यामको जितमा ग्यारेथ बेलले ह्याट्रिक गरे भने सन ह्युङ मिनले 1 गोल गरे। जितसँगै टोटनह्याम 56 अंकका साथ 5औं स्थानमा पुगेको छ। अर्को खेलमा आर्सेनलले न्यूक्यासललाई हराएको छ। म्यानचेस्टर युनाइटेड र लिभरपुलको खेल भने स्थगित भएको छ। कायाकैरनमा अब पालो आयो उखानको। चीज हुनेको चित्त छैन, नहुनेको मनै मायालु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। स्वास्थ्य सामग्रीको लागि अझै भारतकै भर। 20,000 अक्सिजन सिलिन्डर चीनबाट ल्याउने तयारी बल्ल सुरु। आज रातिदेखि आन्तरिक तथा पर्सिदेखि अन्तर्राष्ट्रिय उडान बन्द हुने। आफू अल्पमतमा पर्ने निश्चित जस्तै भएपछि प्रधानमन्त्री शक्ति परीक्षणका लागि संसदमा जाने। लुम्बिनी घटनामा संवैधानिक नैतिकताको प्रश्न। विद्यालय बन्द भएपछि कामकाजी आमालाई थप बोझ। विश्वव्यापी प्रतिस्पर्धाको लागि प्रविधि प्रयोग बालबालिकाको लागि अवसर भएको विज्ञको भनाई। भारतको नयाँ दिल्लीमा अक्सिजन अभावले विकराल रूप लिँदै उच्च अदालतको आदेश पछि पनि केन्द्र सरकारले कोटा अनुसारको अक्सिजन नदिएको आरोप। र आईपीएल क्रिकेटमा पंजाबलाई हराउँदै दिल्ली तालिकाको शीर्ष स्थानमा। इंग्लिश प्रिमियर लिगमा टोटनह्यामले शेफिल्डलाई 4 गोलले हरायो। अब कार्टुन। कान्तिपुरमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। प्रधानमन्त्री कोरोना महामारीको संकटमा रहेका नागरिकको हितमा भन्दा सत्ता टिकाउने खेलमा लागे भन्ने आम गुनासोसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकातिर कुर्सी समातेर बसेका मन्त्री र अर्कातिर यहाँ कार्टुनमा एकातिर कुर्सी समातेर बसेका मन्त्री र अर्कातिर कोरोना त्रासमा रहेका नागरिक छन्। सत्ता ढल्ने भयो भनेर कुर्सी समातेर गुहार गुहार भनिरहेका मन्त्रीतिर हेर्दै चोरौला ठडियाएर प्रधानमन्त्री सान्त्वना दिँदैछन्, हामी सकिँदैनौ। अनि कोरोनाले लखेटेर हायल कायल भएर गुहार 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 भनिरहेका नागरिकतिर हेरेर प्रधानमन्त्री हात बाँधेर बेवास्ता गर्दैछन्, हामी सक्दैनौ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै अर्जुन र मिलन बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।